भन्दा पनि बाटो बनाउँदै हिँड्नु परिरहेको छ। अनि कता कता हिँड्न त यहाँ चाहिँ हामी हिँड्दा विशेष गरेर ख्याल गरेर हिँड्नुपर्ने रहेछ। यस्तो यस्तो ओडारो ओडारो छ तलतिर गुफाहरू सानोतिनो तुम्सी बस्ने गुफाहरू। मेरो चाहिँ लेदरको जुत्ता भएर चिप्लिरहेको छ, अलिकता फँसेको अवस्था छ। हामी चाहिँ जङ्गलमा बाटो खोज्दै सुभाषले चाहिँ युवा जोस अलिकता बढी छ, बाटो देखाउँदै हिँडिरहेका छन्। ओए लुटिन्छ कि जस्तो छ के उता जिन्दगीमा। माओवादीका सेनाहरू पनि यस्तरी हिँडेको थिएन लुकेर लुकेर। आइयो सुभाषले चाहिँ एकदम यहाँदेखि जम्प भान्छ है। कहाँ आइयो है, आइयो भनेको छ नि यहाँदेखि। राम्रो भ्यू छ यतातिर पनि। ल टावर एकदम हामी डेस्टिनेसनको नजिक आइसकेका छौँ। अझै 20-15 मिनटसम्म लाग्छ क्या हो लगभग। हामी चाहिँ टावरको ठाउँमा आइसकेका छौँ। अलिकता तेर्सो तेर्सो बाटो हिँडिरहेका छौँ। अलिकता खर छ, मेरो लेदरको जुत्ता चिप्लिरहेको छ सुभाष। ल हेरौँ, खरबारी पनि रहेछ यहाँ त, अति नै सुन्दर। मेरो चाहिँ दोस्रो चोटि हो यहाँ मसिनामा। वा यस्तो अति नै राम्रो गुफाहरू छ। अलि ध्यान दिएर है सुभाष, यहाँ चाहिँ यस्तो रहेछ। यस्तो राम्रो डेन्जर रहेछ नि माथि, यहाँ कोही पनि आएको थिएन होला। फर्स्ट टाइम चाहिँ हामी मसिनामा एक्सप्लोर गर्दैछौँ मसिनाको भ्यूलाई। हामीले यस्तो बाटो त हामी लगभग कमै मान्छेहरू यस्तो बाटो आउँछन्। This is the first experience in our life. First experience in our life.